Mon parara bigarnu bhayo thiyo haina maile mon parara bigarnu nagera nagera mon parara nai bigarnu dui jana ma mon parapar bhayo ri bigarne bhanda huncha bhanne ani tyo patra chhodera waha janu bhayo haina hajur jun thau ma kathmandu chai aba yo naya baneshwar bhanne waha le bhannu bhako thiyo aba yaha naya baneshwar ma aara call garda waha ko call lagdaina haina hajur jun aile tapai ma claim garera pani raksi paara chha bua amala pakara biye gareko aba ma bal vibhag ko mudda hal dinchu bo ulto bhanera bhani rakhnu bhako chha tyo ta aba usko bua ama pani ta haina yadi jabardasti nai ho bhane ta bua ama pani ta bholi nyay gaye ma tyo bas garda khe ta bua ama pani phasnu hune dekhiyo tapai pani phasnu hune dekhiyo tapai le chha umer chha nabujhi biye garnu bhako umer ta malai usko bua ama le 18 barsha puge ki bhanera chha biye garnu na huncha bhanna chha ani kira gare मैले गल्ती गरेको थिए भन्दा मेरो घाटी अठाउन भोलि आज फोन गरौ भोलि आइपुग्दै कसरी हिनी मेरी छोरी के भई मरि कि माछी भन भने खोजि पारको केटी सिधा राम्री यस्तो गर्दिन होला यस्तो छैन होला अ मैले नि जीवन साथी भाडाकुटी खेलाउन भन्दा त लेको आज गर्ने भोलि छोड्ने भन गरेको होइन तर उले चाहिँ सोचेकी रहेछ मैले चाहिँ जीवन साथी सोचे तर उले चाहिँ एउटा भाडाकुटी योसँग बस्छु अनि म यसलाई छोडदिन्छु यो गर्छु अनि अर्कोसँग जान्छु भन्ने युवक हराएको सूचना मोरङ विराटचुक निवासी पूजन रोका विगत एक महिनादेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौं सम्पर्क आमा कुमारी रोका सम्पर्क नम्बर 9816435900 सुबिन नमस्कार यतिबेला तपाईँ युवा म नेपाल हेर्दै हुनुहुन्छ हामी काठमाडौँमा छौँ र खास गरी उहाँ भाइको श्रीमती जो चाहिँ विगत एक महिनादेखि एउटा पत्र छोडेर हराउनु भएको थियो उहाँको खोजीको लागि हामी काठमाडौँ आएका हौँ र उहाँले चाहिँ म काठमाडौँ छु र मेरो कुरा राख्छु भनिसके पछाडि हामी काठमाडौँ आएको छौँ र के हो त्यो कुरा भनेर मलाई भेटेर कुरा राखौँ भनेर आउँदाखेरि चाहिँ उहाँले फोन उठाउनु भएको छैन उहाँको फोन लागेको छैन र आज यसरी अब उहाँले भनेको ठाउँ जुन ठाउँमा चाहिँ उहाँ छु भन्नुभएको थियो त्यो ठाउँमा उहाँलाई खोजिरहेछौँ तर त्यहाँ भेटिनु भएको छैन बाँकी कुरा अब कसले राख्नु भएको छ किन त्यसरी होइन लुकाइराख्नु भएको छ उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ तपाईँ अब काठमाडौँसम्म आइयो होइन तपाईँ आएको त थाहा थिएन सिधा कुरा भन्नुपर्दा हामी मात्र भेट्ने र अब भेटेर तपाईँलाई पनि भेटाएर कुराकानी गरौँला भनेर आएको भेटेन है दुःख छ नि त दुःख छ लास्टै दुःख दिए अब त्यत्रो यो यहाँ तपाईँलाई पनि ढाँटी यो गरी कति 420 खेलाडी नै रहेछ भनौँ न त्यस्तो मान्छे त तपाईँले जे होस् मन पराएर बे गर्नुभएको थियो होइन मैले मन पराएर बे गरेको मागेर मागेर मन पराएरै बे गरेको दुईजनामा मन परापर भयो अरे बे गर्ने भन्दा हुन्छ भन्नु अनि त्यो पत्र छोडेर उहाँ जानुभयो होइन हजुर जुन ठाउँमा काठमाडौँ चाहिँ अब यो नयाँ बानेश्वर भनेर उहाँले भन्नुभएको थियो अब यहाँ नयाँ बानेश्वरमा आएर कल गर्दा उहाँको कल लाग्दैन उहाँले चाहिँ साह्रै झुट बोल्नुभयो है हजुर लास्टै झुट नि मसँग पनि फोनै न यो नगर्ने फोन एकछिन मलाई किन यो गर्छस् भन्ने नै त्यहाँदेखि सिम निकाल्दा फोनै नगर्दै नगर्ने अब के गर्नुहुन्छ त उहाँलाई भेटिएन भने होइन हजुर अब के गर्ने सोच्नु भएको छ तपाईँले अब उसलाई भेटिएन भने त अब कसले राखेको छ के गरेको छ अब उसको फोन नम्बर दिएर पुलिस केस त गर्नु पऱ्यो नि त फोन नगरेर त हुँदैन पक्कै पनि उहाँ चाहिँ हाम्रो अफिसमा आउनुभएको थियो र अफिसमा आएर चाहिँ उहाँले आफ्ना कुराहरू राखिसके पछाडि विनिता जो उहाँको श्रीमती हुनुहुन्छ उहाँले हामीलाई फोन गरेर भेट्छु भनेर चाहिँ अहिले यसरी फोन नलाग्ने गर्नुभयो र हामी काठमाडौँमा छौँ अब बाँकी कुरा हेरौँ के हुन्छ होइन भोलिसम्ममा उहाँलाई सम्पर्कमा ल्याउन सकिन्छ अथवा भनौँ उहाँ जोसँग बस्नुभएको छ उहाँलाई नै सम्पर्क गरेर भए पनि के कारणले गर्दाखेरि होइन विवाह गरेको 5 महिना राजी खुसी विवाह गरेर अहिले यस्तो अवस्था बनाउनु पर्ने कारण के हो र बहिनीले हामीलाई फोनमा के भन्नुभयो भने मैले जबरजस्ती बिहे गर्न बाध्य भएँ परिवारलाई चाहिँ फकाएर
रक्सी खुवाएर मसँग विवाह गर्यो र उसको अलरेडी बिहे गरेको रहेछ दादा मलाई चाहिँ साह्रै अब पीडा पर्यो मलाई अन्याय भयो भनेर भन्नुभएको थियो होइन तर यो कुरा भेटेर गर्दा अझ राम्रो हुन्थ्यो तपाईँले तपाईँ गलत हुनुहुन्न थियो भने हामीले तपाईँलाई भनेका थियौँ हामी तपाईँको पनि पक्षमा छौँ हामी कसैको पक्ष विपक्ष भन्दा पनि सही सत्य कुरा जे हो त्यसको पक्षमा छौँ होइन भेटेर कुरा गरौँ भनेर भनेको थियो तर तपाईँले हामीलाई झुट बोल्नुभयो ठिकै छ तपाईँले चाहिँ नि हजुर उहाँको बुवा आमालाई रक्सी खुवाएर त्यसरी फकाएको भन्ने कुरा के हो होइन होइन रक्सी खुवाएर त्यो फकाएको भने त मैले उनीहरू रक्सी खान्छन् भन्दा थाहा थिएन उसको आमा बुवाहरू रक्सी खान्छन् भन्दा कोही थाहा नै थिएन मलाई उनीहरू खाँदा रहेछन् भन्दा चाहिँ अस्ति दसैँमा जाँदाखेरि चाहिँ बुवा मम्मी पनि रक्सी अलिअलि दसैँको बेला खाँदा रहेछन् भन्ने थाहा त्यति बेला थाहा भयो हजुर एकचोटि फेरि भनिदिनुहोस् त कसरी भेट भएको थियो तपाईँहरूको हाम्रो भेट चाहिँ अब हामी घुम्न भन्न गएको थियौँ घुम्न जाँदाखेरि त मेरै भाइले भन्यो यस्तो यस्तो चिनेकै ठाउँ हो हाम्रो सानीमै पर्नुहुन्छ त्यहाँ एकजना बहिनी छ अरे दाइ हेर्ने भनेर भन्नु त भाइले अनि हामी गयौँ त्यहाँ कुरो सुरो गर्दाखेरि त उसलाई पनि मन परौँ भने उसले पनि मनी मन परौँ भन्दा चाहिँ दुईजनाले ओके भन्दा चाहिँ गरेको मन पराएर नै मन पराएर जबरजस्ती मैले यति पनि भने मन पर्दैन भने यो लन्ठै नगरौँ सिधा भन म अर्को केटी पाइहाल्छु म बिहे गरिहाल्छु जबरजस्ती त म भन्दै भन्दिनँ भनेको अनि उसले चाहिँ होइन हजुर जुन अहिले तपाईँमा रक्सी खुवाएर चाहिँ बुवा आमालाई फकाएर बिहे गरेको अब म बाल विवाहको मुद्दा हालिदिन्छु बरु उल्टो भनेर भनिराख्नु भएको छ त्यो त अब उसको बुवा आमा पनि त होइन यदि जबरजस्ती नै हो भने त बुवा आमा पनि त भोलि न्याय गएमा त्यो बहस गर्दाखेरि त बुवा आमा पनि फस्नुहुने देखियो तपाईँ पनि फस्नुहुने देखियो तपाईँले चाहिँ उमेर चाहिँ नबुझी बिहे गर्नुभएको उमेर त मलाई उसको बुवा आमाले 18 वर्ष पुगे कि भनेर चाहिँ बिहे गर्नु न हुन्छ भन्न चाहिँ अनि केरा गरेको ल्याइसके पछाडि चाहिँ राम्रै थियो राम्रो एकदम राम्रै थियो त्यस्तो केही नराम्रो केही यो भनेकै थिएन अब त्यहाँभन्दा राम्रो त त्यहाँ समाज छन् मैले त्यहाँ राखेको ठाउँमा पनि मैले कस्तो गरेर राखेको थिएँ के थिएँ आफ्नो बुढीलाई कसले अर्काको छोरी लिएपछि मैले नराम्रो राख्ने नराम्रो गर्ने लाग्छ कि म चाहिँ लाग्थ्यो कि मेरो मनमा चाहिँ म बरु जस्तो सुकै यो होस् बुढी चाहिँ राम्री बनेर हिँड्नुहोस् राम्रो यो घरबार होस् मान्छेले देख्छ नि कति राम्रो भन्ने होस् भनेर त्यही चाहन्थेँ म चाहिँ अनि जस्तो नि घर पनि नभएको झुट बोलेर बिहे गरेको भन्ने पनि उहाँले आरोप लाउनु भयो होइन यो कुरो चाहिँ सर मैले भनिओरी नै गरेको मैले जग्गा किनिरहेछु म बेलबारीमा काम गर्छु भनिओरी नै सल्लैले उयो गरेको अनि मैले बेलबारी काम गर्छु यस्तो यस्तो हो मैले जग्गा किनेको छु अनि घर चाहिँ अहिले बनाउन सक्दिनँ एक दुई वर्ष पछाडि घर बनाउने अनि अहिले म दिदीहरूकैतिर बस्छु भनेर चाहिँ अनि दोकान खोल्न आँटिरहेछु दोकान भनेर भनेकै छ दोकान त मैले खोलि नै रहेछु अहिले त ऊ हिँडे पनि मैले तपाईँले झुट बोलेर बिहे गरेको होइन होइन मैले एउटा चारजना पनि झुट बोलेको छुइनँ सर त्यसमा जबरजस्ती पनि गरेँ जबरजस्ती पनि गरेको होइन केटी मैले कति पाउँथेँ यो गर्थेँ दिदीहरूले यतै गर भन्दा पनि होइन पाहाडको केटी राम्रो लाग्यो मैले लिएँ भन्दा मैले दाजुभाइहरूलाई कसैलाई नसोधी केटी राम्रो यो सम्बन्धी भन्दा गाउँको उसको गाउँकोले नि भन्थ्यो केटी सिधा छे राम्री छे तपाईँ सिपालु हुनुहुँदो रहेछ जहाँ लगेर नि तपाईँले गरिखाने हुन्छ भनेर तर उसले चाहिँ मान्छेको कुरो सुनेर उयो गरेर चाहिँ आफ्नो भविष्य उसले आफैले बिगारेको परिवारकै सहमतिमा चाहिँ ऊ गएर बसेको र राख्ने जो हुनुहुन्छ हजुर उहाँले पनि त्यो कुरा भन्नुभयो होइन हजुर तपाईँलाई चाहिँ फेरि उसको परिवारले के भन्नुभयो केटीको परिवारले हजुर हजुर उहाँ मैले फोनसोन गरेर सोद्धा पनि जहीँ हाम्रो छोरी त तपाईँलाई दिइसकेको हो फुलको थुङ्गा जस्तो छोरी अँ त खोज्ने ओर्ने तपाईँहरूले खोज्नुपर्छ भनेर मैले कतिचोटि उहाँ खोजेँ खोज्दा पनि कहीँ नपाउँदाखेरि मैले यो सब गरेको हो ठिकै छ तर उहाँहरूलाई थाहा रहेछ उहाँहरूलाई त अब आमा बाबुहरूलाई सबैलाई थाहा नै रहेछ उसको फुपूहरूलाई सबैलाई थाहा रहेछ र उनीहरूले मैले गल्ती गरेको थिएँ भन्दा मेरो घाँटी अठाउन भोलि आज फोन गरौँ भोलि आइपुग्दै कसरी हिँड्ने मेरी छोरी के भयो मरि कि माछि भने खोजिन्थ्यो नि त सर तपाईँले शारीरिक र मानसिक तनाव दिएको भन्ने पनि कुरा छ भयो मैले त्यस्तो त केही नै दिएको छुइनँ ठिकै छ हामीलाई उहाँले फोन गरेर यो कुराहरू बताउनु भएको थियो र भेटेर आफ्नो पनि कुरा राख्छु होइन र म माथि अन्याय भयो भनेर उहाँले भनिसके पछाडि अन्याय कसैमाथि पनि हुनुहुँदैन र जे हो यथार्थ त्यो कुराहरू होइन बाहिर ल्याउनुपर्छ किनकि भोलिको दिनमा यो अझै लफडा नबढोस् भनेर चाहिँ हामीले भेट्न खोजेका थियौँ तर उहाँले भेट्न मान्नु भएन अहिले आएर सम्पर्कविहीन भइदिनु भयो उहाँले हामीलाई भेट्दिनँ भनेको भए पनि केही हुँदैन थियो हामी भेट्ने पनि थिएनौँ तर उहाँले बोलाएर अहिले अब फोनै नलाग्ने गरिसके पछाडि चाहिँ अब उहाँ कति सही गलत के हो बाँकी कुरा उहाँलाई पक्कै पनि आज नभए पनि भोलि भेटिने नै छ र यहाँ नभए पनि काहीँ न काहीँ त उहाँ बस्नुभएको होला भेट हुन्छ र राख्नेले पनि किन त्यसरी राख्नुभयो बाँकी कुरा हामी
त्यो राख्नेसँग पनि गर्नेछौ र उहाँसँग पनि गर्नेछौ के हो कुरा भनेर अब अहिले चाहिँ काठमाडौँ आएको छौ काठमाडौँ आउनु भएको थियो भन्दा अगाडि काठमाडौँ यो भन्दा अगाडि आएको थिएँ आउनु भएको थिएन अब श्रीमतीले तपाईँलाई काठमाडौँ घुमाउने पऱ्यो घुमाउने सब मजाले घुम्ने पऱ्यो निकै महँगो भयो है काठमाडौँ घुमाइ हजुर महँगो हुने पऱ्यो साह्रै महँगो अलिकति विचार नगरिकन एकैछिनमा देखेर मन पराएर बिहे गर्दाखेरि यस्तो हुन्छ भन्ने सोच्नु भएको थियो त मैले मन पराएर अब केटी पारको केटी सिधा राम्री यस्तो गर्दिनँ होला यस्तो छैन होला अब मैले नि जीवनसाथी भाँडाकुटी खेलाउन भनेर त लिएको आज गर्ने भोलि छोड्ने भनेर गरेको होइन तर उसले चाहिँ सोचेकी रहेछ मैले चाहिँ जीवनसाथी सोचेँ तर उसले चाहिँ एउटा भाँडाकुटी योसँग बस्छु अनि म यसलाई छोडिदिन्छु यो गर्छु अनि अर्कोसँग जान्छु भन्ने उसलाई यति चाहनै थिएन भने त मलाई पहिल्यै भनेको भने हुन्थ्यो यस्तो म बस्दिनँ यो गर्दिनँ भने यति लपरा तलब मलाई दिने कामै थिएन नि त अब भेटेपछि चाहिँ उहाँलाई राख्ने कि के गर्ने रह्यो हजुर अब उहाँ अरूसँग त बिहे गरेर जानुभएको होइन रहेछ त्यो कुरा पनि थाहा भयो अब ऊ त्यस्तो अरूसँग बिहे नगरे पनि फेरि एक दुई महिना बस्ली एक दुई दिन राम्रो होला फेरि यही लफडा होला अनि यो लफडा भएपछि त फेरि यो लफडादेखि त बरु दुरै भएको राम्रो हुन्छ म त सोच्छु त्यो छ तपाईँको हजुर सोचाइ मेरो त सर ठिक छ बाँकी कुरा अब उहाँ कहाँ हुनुहुन्छ होइन जहाँ भए पनि हामी सम्पर्कमा आज नभए पनि भोलि पक्कै पनि होला त्यस पछाडि उहाँ के चाहनुहुन्छ उहाँकै चाहनुहुन्छ उसले के भन्छ के गर्छ के भएर मैले के गल्ती गरेर चाहिँ यस्तो गरेँ भन्दा उसलाई सोधेर सोचको समाजको अगाडि अनि त्यसको पछाडि ठिक छ बाँकी कुरा हुनेछ र अब हामी काठमाडौँ आएको छौँ पशुपति देख्नु भयो सकि छैन देखेको छु ठिक छ तपाईँलाई पशुपति घुमाउला हजुर घुमेर दर्शन गरेर जानु होला है हुन्छ ल अब खुसी मान्नु अब काठमाडौँ घुम्न पाउनुभयो श्रीमतीको खोजीमा श्रीमतीले ढाँटेर यो यहाँसम्म पुऱ्याइदिए यहाँ छु त्यहाँ छु भन्न तर साह्रै राम्री रहेछ कि त्यस्तो चाहिँ मलाई त भयो तर यो संसारमा म जस्तोलाई यस्तो चाहिँ कसैले पनि नगर्नु होला भन्न काम छोडेर आउनु काम छोडेर आएँ दोकान छ मेरो कति मान्छेको डेलिभरी दिनुपर्ने छ अहिले समस्या कस्तो परिरहेछ आफैलाई मलाई थाहा छ कटिङको काम गर्नुहुन्छ कटिङ पनि आफै गर्छु कि टेलर र अब कसैले देख्ने बित्तिकै कसैलाई मन पराएर कुरै नबुझिकन बिहे गर्ने हुन्छन् नि केटीको बारेमा नबुझिकन त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ त त्यस्तालाई चाहिँ नबुझिकन चाहिँ नगरौँ नै भन्छु म यसो देख्यो राम्री लाग्यो ओहो चाहिँ त्यस्तो टपका टिपेर लियो भने त दुई तिन महिना बस्ने अनि लुटलाट पार्ने फेरि हिँडिहाल्छ नि अरूसँग गाह्रो हुने रहेछ गाह्रो हुने रहेछ पहिला बुझबाछ गरेर चाहिँ यो गरेर चाहिँ मात्रै यो गरेर चिठी सिटी लेखेर जाने मान्छे त्यस्तो छैन भने भन्ने मलाई मैले यस्तो गर्नुभयो तपाईँले म आमा बाबुहरूलाई फोन गर्छु बोलाउँछु उसको आमा बाबु पनि कति नराम्रो रहेछ नि त आफ्नो छोरीको घर बिगारिदिएर चाहिँ उनीहरूलाई भनिवरी यस्तो ठाउँमा उनीहरूले भनेर गएर बसिदिएर चाहिँ बाबुआमाको जहीँ छोरी हाम्रो नि इज्जत छ भन्दा त उनीहरूले पनि एउटा बुझ्नुपर्ने हो नि त छोरी जहीँले के गर्नुभएछ अहिले धान काट्दै जाउँ अहिले बस्दै गर एक महिना पछाडि भए पनि म आउँछौँ वहीँ आएर चाहिँ कुरो कहानी के रहेछ तँलाई बस्ने मन छैन र जहीँको गल्ती रहेछ भने हामी त्यहीँनिर कुरो गरेर चाहिँ आउँछौँ अनिखेर घर छोडेर नहिँ भन्नु पर्थ्यो उनीहरूले तर उनीहरूले आफ्नो छोरीको घर आफै भाँडिदिएर छोरी फेरि अरूको कुरो सुन्दै मेरो गल्ती केही छैन लास्टमा चाहिँ अनि मेरो गल्ती देखाएर चाहिँ उसकै गल्ती छ लास्टमा मलाई चाहिँ उसले पारे ठिकै छ बाँकी कुरा अब भेट भइसके पछाडि हुनेछ र जसले राख्नुभएको छ उहाँसँग पनि हामी सम्पर्क गर्ने कोसिस गर्नेछौँ बाँकी कुरा के हुन्छ र अहिले चाहिँ अब हामी काठमाडौँको बाटोमा छौँ अलिकति उतापट्टि देखाइदिनुहोस् काठमाडौँको बाटोमा छौँ र अब हामी यसो पशुपति घुमेर चाहिँ फर्किन्छौँ बाँकी कुरा पशुपति दर्शन बिचमा अब सम्पर्क हुन सक्यो भने हामी उहाँसँग पनि सम्पर्क गर्नेछौँ जसले राख्नुभएको छ उहाँको नम्बर पनि छ उहाँलाई सम्पर्क गरेर कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ हामी एकचोटि उहाँलाई सम्पर्क गर्नेछौँ युवा मन नेपाल हेर्दै गर्नुहोला